ज जसलाई जानकारी छैन, ज जसले सोच्दैछन् यो बोर्ड या जमिन सम्बन्धी प्रक्रियाहरू चाहिँ केवल जिटिए क्षेत्रमा मात्र भनेर सोच्दैछन्, उहाँहरूलाई अलिकति जानकारी नभएको, तपाईँले ख्याल गर्नुभयो भने केही दिन अगाडि सिलगढीमा एरेस्ट पनि भए कतिपय नेतृत्वहरू नै, त्यसको कारण नै के थियो भने जमिन अतिक्रमण भयो, जुन इन्क्रोचमेन्ट छ त्यसको निम्ति कलकत्तादेखि पनि कार्य भइरहेको हामीले देखिरहेका छौँ, सिलगढी क्षेत्रमा पनि धेरै त्यस्ता एक्टिभिटिजहरू भयो तर त्यसको जानकारी छैन। अब यसलाई पोलिटिसाइजै तपाईँले हेर्नुभयो भने पनि बालुरघाट क्षेत्रमा सिपिएमको, भाजपाको र टिएमसीको, उहाँ तिनटै पार्टीको जुन कार्यालय थियो एकै ठाउँमा थियो, त्यो जमिनमा भत्काउनु भनेर निर्देश आयो अनि सबैभन्दा पहिला भत्काइयो भनेर टिएमसीको भत्काएर बिजेपीकोलाई 24 घन्टाको समय दिएर भत्काइयो। त्यो जमिन सरकारको बेनामी सम्पत्ति चाहिँ अब सरकारले राख्न दिँदैन, त्यो बेनामी सम्पत्ति सरकारले लिने अनि ज जसको नाममा जमिन छ त्यहाँबाट सरकारले ट्याक्स लिने। अब सरकारको सिधा योजना छ, रुरल क्षेत्रको पनि पञ्चायत युनिटले ट्याक्स लिने अनि सहरी क्षेत्रमा जो छ भने पनि एटलिस्ट म्युनिसिपालिटीको ट्याक्स लिनु पर्छ जमिनबाट। अब सरकारले स्पष्ट रूपमा भनिसकेको छ, यति भनिसकेपछि अब हामीले कसरी हुन्छ, हाम्रो दस्तावेज ठिक नहोला, जस्तै कसैको फरेस्टमा बस्तीमा हुनुहुन्छ उहाँहरूले पनि अब कसरी हुन्छ त्यसको दस्तावेज बनाउने प्रक्रिया, कोही डिआई फन्डमा हुनुहुन्छ होला, कोही टी गार्डमा हुनुहुन्छ, कतिको आफ्नै अन्यान्य क्षेत्र पनि हुनसक्छ, तमाम व्यक्तित्वहरूले चाहिँ दस्तावेज बनाउनेतिर चाहिँ अब एटलिस्ट कम्युनिकेसन राखेर यदि त्यो जमिनको दस्तावेज बनाउनु पर्छ भने कुन अनुरूप बनाउनु पर्छ त्यो तमाम विषयमा हामी कोअर्डिनेट गर्नेछौँ, तर प्रक्रिया त्यही हो, अब हामीले काहीँ न काहीँ दस्तावेज बनाउनुतिर जानुपर्छ, समस्या भयो अहिलेसम्म, अब यसलाई रेक्टिफाई गर्नुतिर जाउँ। म 2-3 दस्तावेज दिन्छु र स्वयं प्रदीप भुजेलजीले नै मलाई कल गर्नुभएको थियो गत आइतबारकै दिन, प्रदीप भुजेल भनेपछि को पर्यो, जसको घर भत्काइएको उहाँ स्वयंले मलाई कल गर्नु, यस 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 हो, त्यसो हुँदा स्पष्ट कुरा नै म तपाईँको समक्ष राखिदिन्छु। पहिलो कुरा हो, हेर्नुहोस्, कसैले पनि आरोप केही पनि लाउन सक्छ तर तपाईँले दस्तावेज हेर्नुपर्छ। मैले ब्लक लेभलबाट दस्तावेज लिँदाखेरि प्राप्त गर्दाखेरि चाहिँ के भयो भने ब्लक लेभलबाट जब प्रोजेक्टको निम्ति सर्वे गराइयो तबसम्म घर थिएन उहाँहरूको, अनि सर्वे गरेर जब टेन्डर भइसकेपछि काम सुरु गर्ने बेला आयो त्यति बेला मात्र घर देखिएको, त्यो रिपोर्ट तपाईँको ग्राम पञ्चायतदेखि ब्लकदेखि डिएमसम्म छ अनि हाइकोर्टमा पनि त्यही दस्तावेज पुगेको छ। केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो। नमस्कार दर्शकवृन्द, यस्तै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँलाई विदित भएको कुरा पनि केही समय अघि, यानि कि केही दिन अगाडि मात्र पहाडभरि नै जमिनको जुन विषय छ यी विषय लिएर धेरै चर्चा परिचर्चा रहेको तपाईँ हामी सबैलाई थाहा छ। विशेष कुरा के थियो भने दार्जिलिङ पहाडको जति पनि खाली स्थानहरू छ ती स्थानहरूमा सरकारले आफ्नो सूचना जारी गरेको बोटो टाँगिने कार्य भएको थियो र यो बोटो टाँगे पश्चात दार्जिलिङ पहाडको जनसाधारण मानिसहरूमा धेरै जनआक्रोश पनि देखा परेको थियो। यसको लगतैपछि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको अध्यक्ष अनित थापाले दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्लाका दुवै जिल्ला शासकहरूलाई एउटा कडा रूपमा एउटा परामर्श दिएको थियो कि अब उसो कुनै पनि कार्य दार्जिलिङ पहाडको क्षेत्रहरूमा गर्दाखेरि जिटिएको परामर्श नलिकन नगरिने उहाँहरूलाई कठोर निर्देश दिए पश्चात जुन एउटा बोट लगाउने कार्य थियो त्यो बोट लगाउने कार्यलाई स्थगित गरेको थियो, स्थगित होइन त्यसलाई पूर्ण रूपमा नै बन्द गरेको थियो भने जति पनि लगाएको बोटहरू पनि विभागीय अधिकारीहरू लगाएर हटाउने कार्य भएको थियो र अब उसो राज्य सरकार या केन्द्र सरकारले कुनै पनि कार्य जिटिएको क्षेत्रमा गर्दाखेरि जिटिएको परामर्श नलिकन नगरिने पनि राज्य सरकार अनि केन्द्र सरकारतर्फबाट स्पष्ट रूपमा भनिसकेको छ। र आज यसै जमिनको सन्दर्भ लिएर हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको प्रमुख जनसम्पर्क अधिकारी एसपी शर्मा, जो भारतीय गोर्खातान्त्रिक मोर्चाको प्रवक्ता पनि हुनुहुन्छ, उहाँबाट हामी जमिन सम्बन्धी जुन घटनाहरू घटे, जुन चर्चा परिचर्चा चले, आरोप प्रत्यारोपहरू भए, यी सबै विषयहरूमा हामी आज उहाँ समक्ष तपाईँहरूमा आज स्पष्टीकरण दिने कि क्लस रूपमा राख्ने प्रयास गर्नेछौँ। आउनुहोस् हामी प्रवक्ता साथै जनसम्पर्क अधिकारी एसपी शर्मालाई सुनौँ। ठिक छ सर, नमस्कार। नमस्कार सर, सिधै प्रश्नमा आएँ है, एकदम देख्न त तपाईँलाई पनि थाहा छ यो सबै सर्वविधि भइसकेको छ है, जमिनको विषय लिएर धेरै नै अब चर्चाहरू चल्यो पहाडमा है, धेरै राजनीतिक खेलहरू पनि भयो, यसमा राजनीतिक एकअर्कामा आरोप प्रत्यारोप पनि भयो है, तर अन्तमा गएर जुन एउटा जमिनको विषय छ यसमाथि जिटिए अध्यक्ष अनित थापाले दुवै जिल्लाको जिल्ला शासकहरूलाई एउटा निर्देश दिए पश्चात कि जिटिएलाई नसोधिकन अब उपरान्त कुनै पनि त्यस्तो प्रकारको सूचना सरकारको सूचना राखेको बोटहरूमा त्रास्ने जुन निर्देश दिएपछि यता फेरि त्यो सबै स्टप भयो है,
साथै जति जति पनि क्षेत्रमा लगाएको थियो ती सबै बोर्डहरू फेरि विभागीय अधिकारीहरूले उखालेर लाने पनि बुझियो र वास्तवमा यी बोर्डहरू किन लगाइयो है अनि फेरि किन उखेलियो फेरि भविष्यमा यो लगाइन्छ या लगिँदैन स्पष्ट रूपमा भनेर तपाईँ हामी सबैलाई थाहा छ देशमा यदि हामीले याद गऱ्यौँ भने लगभग एक वर्ष हुन हुन लाग्यो होला केन्द्र सरकारले एउटा योजना सुरु गरेको छ भू आधार भन्ने केन्द्र सरकारले यस भू आधार भन्ने सुरु गरेको छ जसमा चाहिँ देशव्यापी जति पनि जमिनहरू छ त्यो जमिनको पञ्जीकृत गर्नुपर्छ तपाईँ हामी जसरी व्यक्तिको आधार छ त्यसरी अब जमिनको पनि आधार हुन्छ अहिले तपाईँ हामी कुनै पनि सुविधा लिनु गयो भने सिम कार्ड लिनुहोस् या कुनै पनि सरकारी योजना जहाँ जाँदा पनि आधार कार्ड माग्छ आधार नम्बर चाहिन्छ त्यसै गरी जमिनको पनि अब बिस्तारै के हुन्छ भने तपाईँ लोन लिनु या सरकारी जति पनि कृषि सम्बन्धी योजनाहरू छ त्यो योजनाको लाभ पाउनु छ भने बिस्तारै बिस्तारै तपाईँलाई भू आधार मागिनेछ 14 नम्बरको डिजिटको एउटा सङ्ख्या एलोट गरिनेछ जमिनमा अनि त्यसको निम्ति सबै राज्य सरकारहरूलाई निर्देशित गरिसकिएको छ अनि यसको एउटा डेडलाइन तोकेको छ 2027 केन्द्र सरकारले त्यसले गर्दा तपाईँले हेर्नुभयो भने यो केवल जिटिए क्षेत्रमा मात्र होइन अलिकति कुरा काटेँ है तर यसलाई त राज्य सरकारले अतिक्रमण गरेको पनि भयो जानकारीको अभाव हो जसलाई जानकारी छैन जसले सोच्दैछन् यो बोर्ड या जमिन सम्बन्धी प्रक्रियाहरू चाहिँ केवल जिटिए क्षेत्रमा मात्र भनेर सोच्दैछन् उहाँहरूलाई अलिकति जानकारी नभएको तपाईँले ख्याल गर्नुभयो भने केही दिन अगाडि सिलगढीमा एरेस्ट पनि भयो कतिपय नेतृत्वहरू नै त्यसको कारण नै के थियो भने जमिन अतिक्रमण भयो जुन इन्क्रोचमेन्ट छ त्यसको निम्ति कलकत्तादेखि पनि कार्य भइरहेको हामीले देखिरहेका छौँ सिलगढी क्षेत्रमा पनि धेरै त्यस्ता एक्टिभिटिजहरू भयो तर त्यसको जानकारी छैन अब यसलाई पोलिटिसाइजै तपाईँले हेर्नुभयो भने पनि बालुरघाट क्षेत्रमा सिपिएमको भाजपाको र टिएमसीको उहाँ तिनटै पार्टीको जुन कार्यालय थियो एकै ठाउँमा थियो त्यो जमिनमा भत्काउनु भनेर निर्देश आयो अनि सबैभन्दा पहिला भत्काइयो भनेर टिएमसीको भत्काएर बिजेपीकोलाई 24 घन्टाको समय दिएर भत्काइयो त्यसले गर्दाखेरि यो जमिनको इन्क्रोचमेन्टमाथि काम र जमिनको जुन दस्तावेजको खोज्ने जुन काम छ त्यो राज्यव्यापी देशव्यापी छ अब जिटिएको प्रसङ्गमा आउँदाखेरि जस्तै अब जिल्ला प्रशासकहरू जो हुनुहुन्छ उहाँहरूले जब अब पढाइ उहाँहरूको जब एउटा एडमिनिस्ट्रेटिभ नलेजहरू गर्नुहुन्छ त्यति बेला जिटिए एउटा स्वायत्त शासन यो देशमा अन्यान्य क्षेत्रमा नभएको एउटा व्यवस्था हो हाम्रो निम्ति एउटा छुट्टै अटोनोमी दिएको छ त्यसको उहाँहरूले खासै त्यो प्र्याक्टिसमा आएको हुँदैन अनि उहाँहरू अन्य जिल्लाबाट यहाँ ट्रान्सफर भएर आउँदाखेरि उहाँहरूले अन्य जिल्लामा जसरी कार्य गर्नुहुँदै थियो त्यही पाराले उहाँले लिनुहुन्छ त्यसैले गर्दा समय समयमा बसेर उहाँहरूलाई यसरी निर्देश गर्नुपर्ने उहाँहरूलाई जानकारी दिनुपर्ने कि यहाँ काम गर्ने प्याटर्न अलिक बेग्लै हुन्छ भन्ने त्यो आवश्यकता थियो अनि जिटिए प्रमुखले यो कार्य मतलब उहाँहरूलाई निर्देश दिइसके पश्चात यो भइ पनि हाल्यो सहज भइ पनि हाल्यो तपाईँले भन्नुभयो भू आधार केन्द्र सरकारको योजना हो यसको डेडलाइन 2027 तर जनसाधारणमा मैले अघि पनि तपाईँले कुरा दोहोऱ्याएँ है यहाँनिर बङ्गाल सरकारले अतिक्रमण गरेको भने यो प्रकार नेगेटिभ कसरी बन्यो सर यो त यसो हो नि हामी कुनै पनि कुरामा अहिले हाम्रो बानी भएको छ र कतिपय राजनीतिले प्रेरित व्यक्तिहरू कतिपय राजनैतिक पार्टीका व्यक्तिहरू जसले पनि जहिले पनि आफ्नो राजनीतिक स्वार्थपूर्तिको निम्ति चाहिँ के मुद्दालाई के विषयलाई चाहिँ मुद्दा बनाऊँ कसले कुनै एउटा कार्यलाई लिएर चाहिँ जिटिएलाई दोष दिउँ राज्य सरकारलाई दोष दिउँ भन्ने मात्र उहाँहरूले राजनीति सोच्नुभएको छ जनतालाई अवगत गराउने जनतालाई सचेत बनाउने भविष्यमा आउने समस्याहरूको निम्ति उहाँहरूलाई कसरी इक्विप गर्ने त्यसतर्फ उहाँहरूको सोच छैन उहाँहरूको स्टडी पनि छैन होला अन्यथा भू आधार त भर्खरैको तपाईँले बजेट सेसनमा हेर्नुभयो भने राज्यको केन्द्रको वित्त मन्त्री निर्मला सीतारमणजीले आफ्नो सम्बोधनमै राख्नुभएको छ त्यो सेसनमै छ अनि त्यति गरिसकेपछि ढिलो छिटो हामीले यो कागज बनाउनै पर्छ अब जमिन भनेको कस्तो हुन्छ भने हेर्नुहोस् जमिनको मालिक कि त कुनै व्यक्तिहरूको नाममा हुन्छ कि त कुनै संस्थाहरूको नाममा जमिनको स्वामित्व हुन्छ त्यो जमिन सरकारको बेनामी सम्पत्ति चाहिँ अब सरकारले राख्न दिँदैन त्यो बेनामी सम्पत्ति सरकारले लिने अनि ज जसको नाममा जमिन छ त्यहाँबाट सरकारले ट्याक्स लिने अब सरकारको सिधा योजना छ रुरल क्षेत्रको पनि पञ्चायत युनिटले ट्याक्स लिने अनि सहरी क्षेत्रमा जो छ भने पनि एटलिस्ट म्युनिसिपालिटीको ट्याक्स लिनु पर्छ जमिनबाट अब सरकारले स्पष्ट रूपमा भनिसकेको छ यति भनिसकेपछि अब हामीले कसरी हुन्छ हाम्रो दस्तावेज ठिक नहोला जस्तै कसैको फरेस्टमा बस्तीमा हुनुहुन्छ उहाँहरूले पनि अब कसरी हुन्छ त्यसको दस्तावेज बनाउने प्रक्रिया कोही डिआई फन्डमा हुनुहुन्छ होला कोही टी गार्डमा हुनुहुन्छ कतिको आफ्नै अन्यान्य क्षेत्र पनि हुनसक्छ तमाम व्यक्तित्वहरूले चाहिँ दस्तावेज बनाउनेतिर प्रक्रियामा लाग्नुपर्छ किनभने जुन जमिनहरूको अब दस्तावेज रेडी हुँदैन 27 पछि चाहिँ त्यसको भविष्य अनिश्चित छ
अनि काहीँ न काहीँ हामीले कसरी हुन्छ, कसलाई भनेर हुन्छ, कुन ठाउँ बैठक गरेर हुन्छ, कहाँ पत्रचार गरेर हुन्छ, अबको काम भनेको नेक्स्ट एक दुई वर्ष हामीले यसतर्फ ध्यान दिनुपर्छ. अनि यहाँ नदिएर चाहिँ राज्यलाई दोष दिने, यसलाई दोष दिने त्यसरी हुँदैन. यो देशव्यापी प्रक्रिया. तर जिटिएले है, तपाईँले अघि भन्नुभयो जुन बेनामी जग्गा जमिनहरू छ, अब त्यो सबै तपाईँको रजिस्टर हुनेछ, मतलब सरकारको रहनेछ. तर जिटिएले पनि डिटेन गरेको हुनुपर्छ, पहिले डिटेन गरेर राखेको हुनुपर्छ नि त्यो जमिनहरू. होइन त्यही त भनेको, जुन जमिनहरू चाहिँ अब तर यहाँनिर देख्यौँ हामीले कि खेल मैदानतिर पनि बोटहरू नासिकै देख्यौँ है. जुन जमिनहरू अहिले कसैको स्वामित्वमा छैन, त्यो जमिनहरू अहिले त्यही अघि भने डिएमहरूले चाहिँ अब आफ्नो प्रक्रिया अनुसार अन्यान्य जिल्लामा जसरी गर्नुहुन्थ्यो त्यसरी गर्नुभयो. तर हाम्रो क्षेत्र कहाँ बेग्लै छ भने, हामीले त चाहँदाखेरि पनि जमिनको दस्तावेज नपाएको हो नि त. तपाईँले याद गर्नुभयो भने फरेस्ट राइट एक्ट है 2006 जुन चाहिँ कानुन थियो, वन बस्तीहरूले जमिनको अधिकार पाउने, त्यो अन्यान्य जिल्लामा पाए राज्यको, हामीले ढिलो पायौँ, त्यो कानुनै ढिलो लागु भयो, त्यसले गर्दाखेरि पनि हामी पछाडियौँ दस्तावेज बनाउनुमा. डिआई फन्डको इस्यु तपाईँले थाहा छँदैछ, चिया बगानको इस्यु तपाईँले थाहा छँदैछ, अनि त्यसले गर्दाखेरि धेरै ठाउँमा हाम्रै जमिन हामीले पहिल्यैदेखि कमाएर आएको, हामीले त्यो जमिन हाम्रै अधीनमा भए तापनि दस्तावेज बनाउनु काहीँ न काहीँ यो प्रशासनिक प्रक्रियाले गर्दा या नियम कानुनहरूले गर्दा हामीलाई अलिकति समस्या भइरहेको छ. तर अबको कार्य भनेको हामीले जिल्ला प्रशासक जो छ उहाँलाई पनि सम्झाउनु पऱ्यो, तपाईँले इतिहास बुझ्नुहोस्, अनि त्यसको अनुरूपै हामीले यो जमिनको दस्तावेज बनाउने प्रक्रियातिर चाहिँ अब लाग्नुपर्छ. जिटिए प्रमुखले स्पष्ट रूपमा भनिदिनु भएको छ कि प्रशासकहरूलाई चाहिँ यहाँको इतिहास अलिकति जानकारी छैन, त्यसले गर्दाखेरि चाहिँ कन्सर्न जिटिए र है ग्राम पञ्चायतसँग सरसल्लाह गरेर त्यसपछि मात्रै यसमा कार्यवाही गर्ने, सो द्याट जिटिएले चाहिँ अब एटलिस्ट कम्युनिकेसन राखेर यदि त्यो जमिनको दस्तावेज बनाउनुपर्छ भने कुन अनुरूप बनाउनुपर्छ त्यो तमाम विषयमा हामी कोअर्डिनेट गर्नेछौँ. तर प्रक्रिया त्यही हो, अब हामीले काहीँ न काहीँ दस्तावेज बनाउनुतिर जानुपर्छ, समस्या भयो अहिलेसम्म, अब यसलाई रेक्टिफाई गर्नुतिर जाउँ सर है. जति र पहिला बोट टाङ्गिएको थियो है, जुन खाली जग्गाहरू थियो त्यहाँ टाङ्गिएको थियो, त्यस पश्चात मानिसहरूमा आक्रोश देखेपछि जिटिए प्रमुखले प्रेस रिलिज गरेर सार्वजनिक गर्नुभयो कि दुईवटा जिल्लाको, दार्जिलिङ अनि कालेबुङ जिल्लाको जिल्ला शासकहरूले जिटिएको अथवा मतलब जुन यहाँको क्षेत्रीय व्यवस्थापन छ यसको हजुर कन्सर्न बिना परामर्श बिना यस्तो प्रकारको कार्य नगर्नु भनेर उहाँले आदेश दिए लगतै त्यो कार्य रोकियो पनि है, रोकियो पनि साथै हजुर राज्य सरकारको तर्फबाट अब उसो कुनै पनि क्षेत्रमा यस्तो प्रकारको बोटो नलगाउने घोषणा पनि गर्नुभयो है. तर अब तपाईँ अघि भन्यो यो भुवादर केन्द्र सरकारको योजना हो भनेपछि अब यो अस्थायी रूपमा मात्र स्थगित भएको नि त, भोलिको दिनमा जिटिए सँग परामर्श लिएर फेरि पनि यस्तै कार्यहरू भयो भने कस्तो प्रकारले जिटिएको कार्यकलाप चाहिँ कस्तो रहने? क्वेसन अलिक उल्टा गरौँ. अब यो स्थगित भयो, मानिलौँ यसलाई हामीले भविष्यको निम्ति पनि स्थगित गरायौँ अरे हजुर, तर भविष्यमा जब कोही जमिनको मालिक जो हाम्रै व्यक्तिहरू हुन्छ होइन, उहाँले लोन लिन जानुभयो भने ब्याङ्कले जब भू आधार खोइ भनेर मागिदिन्छ के गर्ने त्यति बेला? यही व्यक्तिहरू जति बेला सरकारबाट कृषिको योजना आउँछ, अहिले जसरी पट्टा मागिँदैछ त्यति बेला भू आधारको नम्बर मात्रै मागिदिन्छ, त्यति बेला के गर्नुहुन्छ? समस्या त हामीले फेस गर्नुपर्छ नि, सरकारले थोप्छ भन्ने कुरा होइन या सरकारले कागज बनाऊ भन्ने कुरा होइन, तर सिस्टम चेन्ज हुँदैछ अनि त्यसको लागि हामीले गर्नुपर्छ. जस्तै टाइप राइटरको जमानाबाट कम्प्युटरको जमाना आयो, अब तपाईँ के भन्नुहुन्छ? मलाई कम्प्युटर आउँदैन भन्नु हुँदैन नि त. तपाईँले कम्प्युटर सिक्नु त तपाईँको आफ्नो सहुलियतको निम्ति, तपाईँको आफ्नो अब अपग्रेडेसन भयो नि त. त्यो अपग्रेडेसनको स्थितिमा सरकार गइसक्यो, यो प्रक्रिया गइसक्यो, हामी पनि त्यो प्रक्रियामा काहीँ न काहीँ सामेल हुनुपर्छ भन्ने कुरा मात्रै हो. यो भोलि पर्सि फेरि सरकारले लाउँछ या भोलि पर्सि फेरि कसैले बोर्ड लाउँछ भन्ने उसको स्वार्थमा होइन, हामीले आफ्नो स्वार्थमा चाहिँ अब काहीँ न काहीँ हामी अब अलिक अपग्रेड भएर आफ्नो दस्तावेजतर्फ ध्यान दिनुपर्छ भन्ने कुरा हो. भनेपछि यो अनिवार्य छ, अब समय सापेक्षमा त अनिवार्य एकदम, त्यहाँदेखि चाहिँ गाह्रो पर्छ फेरि. जस्तै अहिले आधार कार्ड बनाउनु धेरै अप्ठ्यारो छ, पहिला पहिला जति बेला आधार कार्ड बनाउँदै थियो घर आँगनमा आएर बनाइदिँदै थियो, अब जति बेला यो कुरा चाहिँ सरकारी प्रक्रियाहरू समाप्त भएर जान्छ त्यति बेला आफ्नै जमिनको दस्तावेज बनाउनु एकदमै गाह्रो हुन्छ. अनि हामीसँग त्यसै अलरेडी कानुनी धेरै प्रक्रियाहरूले गर्दाखेरि, धेरै एक्टहरूले गर्दाखेरि हामी अप्ठ्यारोमै छौँ, हामीलाई जमादानतर्फ लाग्नुपर्छ भन्ने चाहिँ विचार हो तपाईँको विचार. अनि सर है, अब यस सन्दर्भमा आएँ म, जुन पन्बूको जमिन छ नि, पन्बूको जुन अहिले पन्बू भनेर एकदमै चर्चित छ है सामाजिक सञ्जाल, त्यो जमिनको दाबी गरिरहनु भएसँग उहाँले पिता पुर्खाले कमाएको जमिन भनिरहेको छ है, जबरजस्ती यहाँनिर मलाई प्रशासनले उच्छेद गरे आफ्नो जमिनबाट भन्ने कुराहरू उठिरहेको छ. वास्तविक त अब तपाईँ जिटिएको एउटा जनसम्पर्क अधिकारी हुनुहुन्छ है, कतिवटा भ्रम सायद कतिवटा
होला के हो स्पष्ट कुरा के हो त्यो? म दुई तिनवटा दस्तावेज दिन्छु र स्वयं प्रदीप भुजेलजीले नै मलाई कल गर्नुभएको थियो गत आइतबारकै दिन नै। प्रदीप भुजेल भनेपछि को पर्यो? जसको घर भत्काइएको उहाँ स्वयंले मलाई कल गर्नु। यस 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 हो, त्यसो हुँदा स्पष्ट कुरा नै म तपाईँलाई समस्या राखिदिन्छु। पहिलो कुरा हो, हेर्नुहोस्, कसैले पनि आरोप केही पनि लाउन सक्छ तर तपाईँले दस्तावेज हेर्नुपर्छ। मैले ब्लक लेभलबाट दस्तावेज लिँदाखेरि प्राप्त गर्दाखेरि चाहिँ के भयो भने ब्लक लेभलबाट जब प्रोजेक्टको निम्ति सर्वे गराइयो तबसम्म घर थिएन उहाँहरूको, अनि सर्वे गरेर जब टेन्डर भइसकेपछि काम सुरु गर्ने बेला आयो त्यति बेला मात्र घर देखिएको। त्यो रिपोर्ट तपाईँको ग्राम पञ्चायतदेखि ब्लकदेखि डिएमसम्म छ अनि हाइकोर्टमा पनि त्यही दस्तावेज पुगेको छ। तर सर एउटा कुरा मैले अलिकति कुरा रोकेँ, तर आफ्नो जमिनमा जहिले घर बनाए पनि हुन्छ भन्ने कुरा पनि चलिरहेको छ अहिले, बुझेँ कि। तर आफ्नै जमिन भन्ने चाहिँ कसरी भयो, किनभने उहाँले एउटा चिठी भर्खरै मात्र हिजोको दिन हो कालेबुङका एउटा सामाजिक संस्थालाई सहायताको गुहार माग्दै चिठी लेख्नुभएको छ। त्यसमा उहाँले स्पष्ट लेख्नुभएको छ 5 डेसिमल जमिन चाहिँ हामी पुर्खादेखि कमाउँदै आएको भन्नुभयो रहेछ। 5 डेसिमल जमिन त पुर्खादेखि कमाउँदै आउने कुरा आएन, त्यो 5 डेसिमल जमिन जसको अलरेडी कागज उहाँलाई इस्यु गराइसकेको छ, उहाँलाई खतियान प्रोभाइड गरिसकेको छ भनिसकेपछि, अनि त्यो 5 डेसिमल पनि उहाँकै प्रदीप भुजेलजीकै श्रीमतीको यदि बयान है, उहाँको भाउजूकै बयान यदि हामीले लिनु हो भने उहाँले स्पष्ट भन्नुभएको छ त्यो जमिन चाहिँ हामीलाई पासाङ लामाले दिएको, अनि पासाङ लामाले दिइसकेपछि त्यसको दस्तावेज उहाँले बनाइसक्नु भएको छ, त्यो जमिन अलरेडी छ जुन ठाउँमा हुनुपर्ने, त्यसको खतियान नम्बर अनुरूपै छ। अनि प्रदीप भुजेलजीले पनि मलाई कल गर्दाखेरि मैले यही सोधेँ, तपाईँलाई सहायता गर्नु हामी तयार छौँ, तपाईँले क्लियरली भन्नु पऱ्यो तपाईँको यो 5 डेसिमलको जुन कुरा तपाईँकै फ्यामिलीबाट उठेको हो नि त, उहाँले भन्नुभएको छ। जस्तै सामाजिक सञ्जालमा के आरोप आयो भने उहाँको ठुलो जमिन थियो त्यसबाट चाहिँ 5 डेसिमलको कागज चाहिँ सरकारले बनाइदिएको अनि बाँकी चाहिँ सरकारले लग्यो भन्ने जुन अफवाह थियो, मैले स्पष्ट सोधेँ त्यो 5 डेसिमलको जमिन तपाईँकै घरबाट भन्नुहुँदैछ पासाङ लामाले दिएको भन्ने, यो सत्य हो कि होइन? उहाँले सत्य एक्सेप्ट गर्नुभयो। भनिसकेपछि त्यसमा सरकारको कुनै भूमिका छैन नि त, यो 5 डेसिमल राख अरू हामी लान्छौँ भने केही रोल छैन। जहाँसम्म त्यो घर कहिले बनाएको भन्ने कुरा हो, ग्राम पञ्चायत बिडिओ र डिएमले क्लियर गरिसक्नु भएको छ। यदि उहाँसँग कुनै तथ्य छ कि होइन हामीले पहिल्यै घर बनाएको थिएँ भने त्यो कुरा बेग्लै हो, तर आजसम्म डकुमेन्टेसनमा काहीँ पनि छैन, उहाँले पनि प्रुभ गर्न सक्नुहुन्न किनभने त्यो बनाउँदै गरेको गाउँकै व्यक्तिहरूले पनि हामीसँग भनिसकेका छन्। अनि यति विषय भइसकेपछि मलाई लाग्दैन त्यसमा विवाद गर्नुपर्ने कुरा छ। अनि हाइकोर्टमा जब कुरा गयो उहाँकै जुन वकिल छ उहाँकै वकिलले हाइकोर्टमा तर्क राख्न नसकेर फेसबुकमा तर्क राखेको देख्यौँ, त्यसले पनि बुझिन्छ, त्यसमा गर्नुपर्ने केही पनि छैन। तपाईँ दस्तावेज हेर्नुहोस् या अन्यान्य विषय हेर्नुहोस् या उहाँकै फ्यामिलीकै बयान हेर्नुहोस्, त्यसमा पनि स्पष्ट छ प्रशासनले प्रक्रिया अनुसार आफ्नो काम गरेको छ। अनि उहाँहरू अचानक किन आएर इन्क्रोच गर्नुहुँदैछ या कसले उहाँहरूलाई यो सब गर्नुमा अब मद्दत गर्दैछ त्यो हामीलाई थाहा छैन भन्नु पनि आवश्यक छ जस्तो लाग्दैन, तर इन्टायर प्रक्रियामा गल्ती उहाँहरूकै देखिँदैछ। हजुर, ओके सर, है दुई जमिनको विषय र यसमा तपाईँ स्पष्ट गरिदिनु भयो। अब एउटा अलिकति राजनीतिक मुद्दामा हो है, तपाईँको पनि प्रेस विज्ञप्ति आजभन्दा केही समय अगाडि आएको थियो है, यसचोटि मुद्दाको निम्ति भोट जितेजना सांसदलाई हामी दबाउ बनाउनेछौँ। योपालि सहीद दिवसमा धेरैवटा नाटकीय दृश्यहरू पनि देख्न सक्यौँ हामीले, है अब त्यसलाई स्पष्ट अब खुलासा रूपमा नभने पनि सबैलाई थाहा छ रहेछ है। जेनिनेफले है जुन एउटा भारतीय गोर्खा प्रजातान्त्रिक भारतीय जनता पार्टीको एउटा प्रमुख गठबन्धनको साथी भनेर कार्य गरिरहनु भएको थिए, उहाँले यसपालिको सहीद दिवसमा कालोपट्टी लगाए, साथै हिजोकै दिन मात्रै आफ्नो पार्टी कार्यालयमा पनि कालो झन्डा लगाए, कहीँ न कहीँ राजु विष्टमाथि एउटा दबाउ सृजना गर्ने उहाँले प्रयास गरे। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यी सबै घटनाक्रममा कस्तो दृश्यले हेरिरहनु भएको छ? भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त पहिल्यै स्पष्ट गरिसकेको कि यस चुनाउमै हामीले कि भाजपाबाट केही हुँदैन, भाजपाले आश्वासन मात्रै दिँदैछ, त्यसले गर्दाखेरि केन्द्रमा एउटा राम्रो प्रतिनिधि जसले प्रश्न गर्न सक्छ जसले दबाउ दिन सक्छ उहाँलाई पठाउनुपर्छ भनेका थियौँ, उम्मेदवार पनि हामीले दिएकै हो। तर अब त्यति बेला जसले चाहिँ राजु विष्टले काम गर्छ भनेर नाक थाप्नु भयो, आज त्यही व्यक्ति चुनाउको परिणाम आएको 2 महिना त हुँदैछ है, जुन 4 तारिक आएको, जुन र जुलाई अगस्तमा टच पनि गरेको छैनौँ, त्यो 2 महिनामा यदि उहाँको भ्रम तोड्यो भने चुनाउको बेलामा कि त उहाँहरूले झुट बोल्नु हुँदै थियो, नाटक गर्नुहुँदै थियो, कि अहिले नाटक गर्नुहुँदैछ। एउटा लिडरले त बाटो चिनेको हुन्छ, रणनीति बुझेको हुन्छ र जनतालाई दिशा निर्देश गर्ने हो, अनि धेरैजना जनता पक्षबाटै आवाज उठिरहेको थियो भाजपाले केही गरेन यसपालि दबाव बनाउने रणनीति गर्नुपर्छ भन्दा भन्दै उहाँले चाहिँ एउटा अर्कै बाटोमा हिँडाएर आज 2 महिनापछि चुनाव जनताको 5 वर्ष बर्बाद गरेको, त्यो पनि हामीले मान्नु पर्यो। अनि त्यसले गर्दाखेरि पनि हामीलाई लाग्छ यो आजको जुन स्थिति छ, फेरि उहाँहरूले जुन बयानबाजी गर्नुहुँदैछ
कालो झन्डा त लाउनु भयो, कालो झन्डा लाएर भाजपालाई दिल्लीलाई प्रेसर भयो पर्दैन नि त. दिल्लीमा प्रेसर गर्ने स्ट्राटेजी के छ? सांसदलाई दिल्लीसम्म कुरा राख्ने प्रेसर बनाउने स्ट्राटेजी के छ? दिल्लीमा रहेको जुन पार्टी छ दिल्लीमै गएर एक्टिभिटिज गर्ने उहाँको के छ प्लान? कुनै रणनीति देखिएको छैन. हामीले अन द अदर ह्यान्ड हामीले के भन्दैछौँ भने मनसुन सेसनसम्म यदि भएन भने हामी विन्टर सेसनमा दार्जिलिङमा पनि है हाम्रो विरोध प्रदर्शन गर्नेछौँ, हामी दिल्लीमा पनि गएर धरना प्रदर्शन गर्नेछौँ. हाम्रो रणनीति पनि स्पष्ट छ, हामी दबाउ कुन कारणले दिँदैछौँ, हामीले समय सीमा पनि दिएको छौँ. तर उहाँहरूको खासै भनेको एक्टिभिटी या स्ट्राटेजी, हामी हाम्रो गोर्खाल्यान्ड आन्दोलन या तमाम मुद्दाहरूमा के देख्यौँ भने भोटको बेलामा भोट दियौँ, त्यहाँदेखि पाँच वर्ष कुनै रणनीति थिएन. अहिले पनि उहाँको स्थिति त्यही छ. अनि त्यो रणनीति लिएर अघि आउनुभयो भने यसलाई अलिकति गम्भीरतापूर्वक चर्चा गर्न सकिन्छ. तर अहिलेसम्म त्यो कालो झन्डा लगाएर मात्रै त्यो खासै केही प्रभाव पर्छ जस्तो मलाई चाहिँ लागेको छैन. हजुर, आक्रोश देखिनुको यति छिटो चुनावको परिणाम आएको एक दुई महिना पनि नभनौँ यसरी यति छिटो गठबन्धनको साथीहरूमा आक्रोश देखिनुको प्रमुख कारण चाहिँ त्यो उहाँहरूले बताउनुपर्छ. चुनावको समय उहाँहरूले जनतालाई ढाँट्नु हुँदै थियो कि चुनाव सकेपछि अहिले दुई महिनामा ढाँट्नु हुँदैछ? किनभने दुई महिनामै त पाँच वर्षको यदि उहाँले भविष्य देख्नुभयो भने यो दुई महिना अगाडि देख्नेहरूलाई त उहाँलाई पछाउनु पऱ्यो नि त. अब लिडर यदि हो भने त उहाँले मार्गदर्शन गर्नु सक्नुपर्ने थियो. तर ज जसले चुनावको बेलामा मार्गदर्शन गरे आजको स्थिति जिएनएलएफ हेर्नु हो भने त उहाँले यता पछाउनु पर्ने देखियो नि त. त्यसले गर्दाखेरि पनि मलाई लाग्छ अब त्यो उहाँहरूले स्पष्ट गर्नु, खासै हामीले त्यसमा अब के हो अडान उहाँहरूले आफूले गरेको राम्रो होला. कतै त्यो अडान अस्ति शहीद दिवसको दिन है राजु विष्टले जिएनएलएफसँग मञ्च साझा नगर्नु त होइन? राजु विष्ट व्यक्ति त्यो सांसदसँग एउटा व्यक्तिगत आक्रोश पोखेको चुनाव जितेपछि सांसद राजु विष्टजीलाई कहिले तपाईँले जिएनएलएफसँग मञ्च साझा गरेको देख्नुभयो? तपाईँले चुनाव परिणामपछि विधायक निरज जिम्बा र राजु विष्टलाई कहिले सँगसँगै देख्नुभयो? त्यसपछि तपाईँले याद गर्नुभयो भने हल्दीबारीमा एउटा ट्रेनको दुर्घटना भयो, सांसद राजु विष्ट एक्लै गए. तपाईँले याद गर्नुभयो भने टिस्टामा जब राजु विष्ट भ्रमण गर्नुभयो एमपी एक्लै गए, नभए अन्यान्य क्षेत्रमा जाँदाखेरि चाहिँ विधायकलाई सँगसँगै रहेको देखिन्थ्यो. अहिले त त्यो चुनाव जित्ने बित्तिकै त्यो देखिएको छैन. धेरैवटा कुरा छ जो हामीले देखिरहेका छौँ, तर अब यो उहाँहरूमाथि छोड्छौँ. उहाँहरूले राजनीति कसरी गर्न चाहनुहुन्छ उहाँहरूकै डिसिजन हो, उहाँकै पार्टी हो. अनि तर उहाँहरूकै जुन कार्यकलापहरू जुन किसिमको बयान आइरहेको छ कमसेकम दुई महिना अगाडि र दुई महिना पछिको जुन डिफ्रेन्सेस हामीले देख्दैछौँ कुन सत्य जिएनएलएफ हो त्यो चाहिँ उहाँहरूले नै स्पष्ट गर्नुपर्छ जनतालाई. किनभने चुनावको बेलामा यदि उहाँले आँखा चिम गरेर बिजेपीलाई सघाउनु भएको थियो भने जनताको पाँच वर्ष बिगारेको उत्तरदायित्व उहाँले लिनुपर्छ नि. अब अहिले दुई महिना बित्दैखेरि उहाँले भनेर चाहिँ या राजु विष्टजीले या भाजपाले उहाँलाई पत्तो दिएन भन्दैमा दुधको है साक्षी बिरालो भने जस्तो चोखो हुनु मिल्दैन नि अहिले पानी भयो भने होइन. किनभने दुई महिना अगाडि उहाँहरूले नै जनतालाई भोट दिनु लगाएर जनताको पाँच वर्ष यो सांसद राजु विष्टले यदि काम गर्दैन भने आज 2024 छौँ, 2029 यही सांसदलाई झेल्नु पर्ने त जनता हो. अनि त्यो जनताको जुन पाँच वर्ष बिगारेको छ त्यसको जिम्मेदारी पनि लिनुपर्छ उहाँले, मलाई त्यस्तो लाग्छ. हुन्छ, अमूल्य समय दिनुभयो, तपाईँको व्यस्त है समय हुँदा पनि हामी मलाई समय दिने यसको लागि समय दिनु धेरै धेरै धन्यवाद सर. आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिंग ब्लॉसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है. यहां आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं. कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहां आपका स्वागत कर रहे हैं. यहां पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हॉल भी उपलब्ध है. तो बुकिंग करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें. दार्जिलिंग ब्लॉसम इको टूरिज्म, छोटा मनगुआ, दार्जिलिंग. अधिक जानकारी के लिए कॉल करें 9800072639. Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Madhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU Windmill Lane with B4M and NHQ. This is going to be a fantastic program and look forward to seeing you all on the MSU campus. सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम. हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ. 120 बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ. महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी.
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु कम्प्लेन्ट, 24/7 सेक्युरिटी, लिफ्ट, लबी आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका ओरियन, नियर कोर्टयार्ड बाई माछुयट, हिलकार्ड रोड, सिलगढी, 8069220660। के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् रबनी हेयरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवनी हेयरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेयरिङ मसिन लगाउनुहोस्। श्रवनी हेयरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। एड्रेस: फर्स्ट फ्लोर द्वारिका रूपमणी प्लाजा, बागाजतिन रोड, सिलगढी, म्युनिसिपल कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।